93.8 टाइम से इट्स 6:30 एएम इस टाइम से का प्रायोजक एनएमबी बैंक समृद्ध नेपाल को लागि दिनेश खबर का साथमा मेडलाइफ तपाईं सँगै जीवनमा अघि बढ्दै सुदूरपश्चिम प्रदेश को विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबर को फेसबुक पेज में लाइव र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। तनगढी विमानस्थलको थपित स्तरोन्नतिका लागि अधिग्रहण गरिने जग्गाको क्षेत्र एकी नहुँदा अन्यौता नागरिक उड्डयन प्राधिकरणले सार्वजनिक गरेको गुरुयोजना आलापत्र। कैलालीका 28 सहित सुदूरपश्चिम प्रदेशमा थप 36 जनामा कोरोना संक्रमण पुष्टि। तनगढीमा 25 जना थपिए प्रदेशमा संक्रमितको संख्या 7,800 नाग्यो। कैलालीका वैज्ञानिक वन व्यवस्थापनको कृत्य कार्ययोजना बनाउँदै ठेकेदारसँग ऋण लिएर रुख काटेको आरोप। 13 सामुदायिक मलले कोषको रकम हिनामिना गरेको निष्कर्ष। र कञ्चनपुरकै कोरोना संक्रमित महिलाको कोहलपुरमा उपचारको क्रममा मृत्यु। कडा खालको लक्षण देखेपछि सेती अस्पतालमा 4 जना संक्रमितको आइसियूमा उपचार हुँदै। हरेक दिनको कामबाट फुर्सदै छैन भने बिहान उठ, नास्ता बनाऊ, अफिसको लागि खाना बनाऊ, फेरि दिउँसोको नास्ता। तपाई पनि आफ्नो परिवारलाई खुसी बनाउन चाहनुहुन्छ भने रोज्नुहोस् नरम अनि स्वादिलो दिनेश चिउरा। दिनेशको सुपर फाइन चिउरा दिनेश चिउरा 1 केजीको आकर्षक प्याकमा बजारमा सर्वत्र उपलब्ध छ। होइन, यो फ्रिज भित्रबाट बाहिर चाहिँ कसरी आएछ आज? हजुरलाई थाहा नभए जस्तो नगर्नु के, फ्रिज बिग्रेको कति भइसक्यो, अब मलाई नयाँ चाहियो। ए, नयाँ पो? लकडाउनले समस्या परेको बेला कसरी नयाँ फ्रिज, त्यो पनि एकमुष्ट पैसा तिरेर ल्याउनु? चिन्तै छैन नि, अब किस्ता बन्दीमा। ओ, सही सुन्नुभयो, किस्ता बन्दीमा। के तपाईँ फ्रिज, टेलिभिजन अथवा एसी खरिद गर्ने सोचमा हुनुहुन्छ? तपाईँसँग एकमुष्ट खरिद गर्ने पैसा छैन? अब यी समस्याबाट नो चिन्ता, सबै इलेक्ट्रोनिक सामानहरू अब किस्ता बन्दीमा, साथै जुनसुकै कम्पनीका पुराना फ्रिज तथा एसीहरू पनि एक्सचेन्ज गरिन्छ। नमुना इलेक्ट्रोनिक्स धनगढी ल्याएको छ, आजै सम्पर्क राख्नुहोस्। नमुना इलेक्ट्रोनिक्स मेन रोड धनगढी एभरेस्ट बैङ्क अगाडि। फोन नम्बर 0995253888। दिनेश खबर अब विस्तारमा। सेती प्रादेशिक अस्पतालबाट थप उपचारका लागि रेफर गरिएकी कोरोना संक्रमित महिलाको मृत्यु भएको छ। प्रादेशिक अस्पतालबाट रेफर भएपछि बाँकेको कोहलपुर स्थित नेपालगञ्ज मेडिकल कलेजमा उपचारका क्रममा संक्रमित महिलाको मृत्यु भएको हो। मृतक कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 2 निवासी 29 वर्षीय महिला हुन्। उहाँको हिजो बिहान 4:30 बजे मृत्यु भएको मेडिकल कलेजले जनाएको छ। मृतकका श्रीमानले दिएको जानकारी अनुसार असोज 13 गते सेती प्रादेशिक अस्पतालमै उहाँले एक छोरा र एक छोरीलाई जन्म दिनुभएको थियो। गर्भवती भएदेखि नै रक्तस्राव हुँदै आएको र सुत्केरी भएपछि पनि उच्च रक्तस्राव भएको थियो। त्यसपछि उहाँको पाठेघरको शल्यक्रियाका साथै 8 पोका होल रगत र 4 पोका प्लेटलेट रगत दिएको थियो। कोरोना संक्रमणको आशंकामा ती महिलाको स्वाब परीक्षण गर्दा असोज 15 गते रिपोर्ट पोजिटिभ आएको थियो। कोरोना संक्रमण पुष्टि भएपछि 16 गते रेफर गरिएपछि कोहलपुर स्थित नेपालगञ्ज मेडिकल कलेजमा उपचारका लागि पुगाइएको थियो। यो सँगै सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमित मृतकको संख्या 23 पुगेको छ। सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरसका लक्षणसहितका संक्रमित बढ्न थालेका छन्। पछिल्लो समयमा
संक्रमण पुष्टि भएका व्यक्तिमा कडा खालको लक्षण पनि देखिन थालेको हो। प्रदेशका चारजना कोरोना संक्रमितको उपचार अहिले सेती प्रादेशिक अस्पतालको आइसियूमा भइरहेको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 2 का 62 वर्षीय पुरुष, कञ्चनपुरको शुक्लाफाटा नगरपालिका वडा नम्बर 5 का 38 वर्षीय पुरुष, धनगढी उपमहानगरपालिका वडा नम्बर 5 का 55 वर्षीय पुरुष र गौरीगङ्गा नगरपालिका वडा नम्बर 11 का 55 वर्षीय महिलाको प्रादेशिक अस्पतालको आइसियूमा उपचार भइरहेको सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताउनुभयो। अन्य 17 जनाको पनि कोरोना उपचार केन्द्रमा उपचार भइरहेको सूचना अधिकारी श्रेष्ठले जानकारी दिनुभयो। कैलालीका 28 सुदूरपश्चिम प्रदेशमा आइतबार 36 जनामा कोरोना पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल सहितका प्रयोगशालामा भएको परीक्षणमा थप 36 जनामा संक्रमण पुष्टि भएको हो। कैलालीका 28, कञ्चनपुरका 7 र दार्चुलाका 1 जनामा संक्रमण पुष्टि भएको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। यससँगै सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितको संख्या 7,800 नाघेको छ भने संक्रमण पुष्टि भएका मध्ये 1/3 संक्रमित प्रदेशको राजधानी कैलालीमा रहेका छन्। एक रिपोर्ट। सेती अस्पतालको प्रयोगशालामा पछिल्लो 24 घण्टामा 406 जनाको कोरोना परीक्षण भएकोमा थप 25 जनामा संक्रमण पुष्टि भएको छ। सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीमा मात्रै आइतबार 25 जना कोरोना भाइरसका नयाँ संक्रमित थपिएका छन्। धनगढी उपमहानगरपालिका वडा नम्बर 1 का 6 जना, वडा नम्बर 2 का 7 जना र वडा नम्बर 3 का 2 जनामा संक्रमण पुष्टि भएको प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार धनगढी उपमहानगरपालिका 4 र 5 का 1-1 जना, वडा नम्बर 7 का 2 जना, वडा नम्बर 15 का 4 जना र वडा नखुलेका 1 जनामा संक्रमण पुष्टि भएको छ। कैलालीको टिकापुरका 2 जना, गोदावरीका 1 जना, कञ्चनपुरको बेदकोटका 4 जना, पेलौरीका 2 जना र पुनर्वासका 1 जनामा संक्रमण पुष्टि भएको प्रादेशिक अस्पतालका सूचना अधिकारी श्रेष्ठले बताउनुभयो। उता पैतडीमा गरिएको परीक्षणमा थप 1 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा जिल्ला अस्पताल पैतडीको प्रयोगशालामा गरिएको परीक्षणमा थप 1 जनामा संक्रमण पुष्टि भएको हो। 202 जनाको कोरोना परीक्षण गर्दा दार्चुलाका 30 वर्षीय पुरुषमा संक्रमण भेटिएको जिल्ला अस्पताल बैतडीका मेडिकल रेकर्डर मोहन सिंह ठगुन्नाले जानकारी दिनुभयो। डनेन्द्र अस्पतालमा 75 जना र बझाङ जिल्ला अस्पतालमा 63 जनाको कोरोना परीक्षण भएकोमा सबैको रिपोर्ट नेगेटिभ आएको छ। यो सँगै सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितको संख्या 7,823 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कैलालीका 2,653, डोटीका 1,106, अछामका 1,081, कञ्चनपुरका 869 र बाजुराका 632 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै बझाङका 595, बैतडीका 419, डनेलधुराका 356 र दार्चुलाका 112 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमण पुष्टि भएका मध्ये 6,500 बढीले कोरोना जितिसकेका छन् भने 23 जना संक्रमितको मृत्यु भएको छ। सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीमा कोरोना भाइरसको दैनिक संक्रमण दर बढ्दै गएको छ। पछिल्लो 5 दिनमा मात्रै धनगढी उपमहानगरपालिकाका 183 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 14 गते 90 जना, 15 गते 3 जना, 16 गते 33 जना, 17 गते 32 र हिजो 25 जनामा संक्रमण पुष्टि भएको धनगढी उपमहानगरपालिकाको स्वास्थ्य शाखाले जनाएको छ। हिजो 25 जनामा संक्रमण पुष्टि भएसँगै धनगढीमा संक्रमितको संख्या 793 पुगेको छ। 182 महिला र 355 पुरुष गरी 537 जनाले कोरोना जितेका छन्। संक्रमण पुष्टि भएका 4 जनाको मृत्यु भएको छ। अहिलेसम्म संक्रमण पुष्टि भएका मध्ये 80% संक्रमितको बाह्य ट्राभल हिस्ट्री नै छैन। धनगढी उपमहानगरपालिकाका जनस्वास्थ्य निरीक्षक लक्ष्मी प्रसाद बधाईले अहिलेसम्म संक्रमण पुष्टि भएका मध्ये 80% संक्रमित स्थानीय रहेको बताउनुभयो। उहाँका अनुसार बाँकी 20% भने भारत र तेस्रो मुलुकबाट आएका संक्रमित छन्। सुदूरपश्चिमको सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र कार्कले ट्राभल हिस्ट्री नभएका व्यक्तिमा संक्रमण बढ्दै गएको बताउँदै अहिलेसम्म संक्रमण पुष्टि भएका व्यक्तिको स्रोत खुलेको बताउनुभयो। स्रोत खुलेपछि अहिले पनि कोरोना संक्रमणको दोस्रो चरणमै रहेको उहाँले बताउनुभयो। संक्रमित व्यक्तिको स्रोत नै नखुलेपछि समुदायमा संक्रमण फैलिएको मानिन्छ। दिने सञ्चार गृहमा आक्रमण गरी पत्रकारमाथि कुटपिट गरेको आरोपमा पक्राउ परेका 5 जना धरौटीमा छुटेका छन्। जिल्ला प्रशासन कार्यालय कैलालीले तोकेको 1,35,000 धरौटी रकम बुझाएर 5 जना छुटेका हुन्।
आक्रमणमा संलग्न रहेको आरोपमा पक्राउ परेका धनगढीका चक्र राउल, समीर ओढ भनिने समीर विक, कुबीर खड्का, प्रमोद खड्का र मिलन चन्द धरौटी बुझाएर छुटेका हुन्। कुबीर खड्का 25,000, प्रमोद खड्का 20,000 र बाँकी तीनजना 30,000 धरौटी बुझाएर छुटेको जिल्ला प्रशासन कार्यालय कैलालीको मुद्दा शाखाका नायब सुब्बा दुर्गादत्त पन्तले बताउनुभयो। भदौ 26 गते दिनै सञ्चार गृहको कार्यालयमा पुगेका 15-20 जनाको समूहले गृहका सहसम्पादक जनक विष्टलाई कुटपिट गरेका थिए भने व्यवस्थापक अमिता कुँवर र प्राविधिक कल्पना सिंहमाथि पनि हातपात भएको थियो। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले दिएको जानकारीका आधारमा धनगढीमा थुनुवा कक्षमै 19 वर्षीय युवकले गरे आत्महत्या शीर्षकको समाचार दिनेश खबरमा प्रकाशन भएको थियो। तर दिनेश खबरमा पुगेका युवाहरूले भने आत्महत्या नभई हत्या भएको भन्दै सञ्चार माध्यममा आक्रमण गरेका थिए। सञ्चार गृहमाथि आक्रमण गरी पत्रकारमाथि कुटपिट गर्नेलाई कारबाहीको माग गर्दै कैलालीका पत्रकार आन्दोलित भएका थिए भने महासङ्घको केन्द्रीय समितिबाट मिसन टोली समेत धनगढी पुगेको थियो। दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो। भर्ना खुल्यो। धनगढीको जेसिस एभरेस्ट माध्यमिक विद्यालयमा कक्षा 11 का लागि नयाँ भर्ना खुलेको बेहोरा सहर्ष जानकारी गराइन्छ। सीमित संख्यामा विद्यार्थी भर्ना लिइने हुँदा समयमा नै आफ्नो सिट सुरक्षित गर्न हुन समेत सम्पूर्ण अभिभावक तथा विद्यार्थीहरूमा अनुरोध गरिन्छ। सम्पर्क जेसिस एभरेस्ट माध्यमिक विद्यालय बैयाबेहडी धनगढी, फोन नम्बर 091-521-591 र 521-641। भर्ना खुल्यो। प्राविधिक कृषि र भेटिनरी जेटीएमा भर्ना खुल्यो। विगत लामो समयदेखि प्राविधिक विषय अध्ययन अध्यापन गराउँदै आएको सिटी भेटीबाट मान्यता प्राप्त यस कान्तिपुर कलेज धनगढी कैलालीमा शैक्षिक सत्र 2077-78 का लागि 18 महिने कृषि र भेटिनरी जेटीएमा भर्ना खुलेको हुँदा एसईमा जुनसुकै ग्रेड ल्याएका इच्छुक विद्यार्थीहरूले तुरन्त सम्पर्क गर्न हुन अनुरोध छ। साथै अनलाइन मार्फत समेत फारम भर्न सकिने जानकारी गराइन्छ। फारम भर्ने अन्तिम मिति 2077 असोज 19 गते सम्म मात्र। सम्पर्क कान्तिपुर सुदूरपश्चिम टेक्निकल कलेज, हसनपुर चौतारा धनगढी, फोन नम्बर 091-412-096, मोबाइल 98-45-063-330। ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। कञ्चनपुरको महाकाली अस्पतालमा उपचाररत बिरामीमा कोरोना भाइरसको संक्रमण देखेपछि आकस्मिक बाहेकका सेवा एक दिनका लागि बन्द गरिएको छ। अस्पतालको सघन उपचार कक्ष आइसियुमा उपचाररत बिरामीमा कोरोना पोजिटिभ भएपछि हिजो एक दिन आकस्मिक बाहेकका सेवा बन्द गरिएको अस्पतालले जनाएको छ। अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हरिकुमार श्रेष्ठले अस्पताल हताभित्र सेनिटाइजेसन गर्नुपर्ने भएकाले एक दिनका लागि आकस्मिक सेवा बाहेकका सेवा बन्द गरिएको बताउनुभयो। असोज 15 गते अस्पतालको सघन उपचार कक्षमा उपचाररत बिरामीमा कोरोना देखिएको थियो। धनगढी विमानस्थल स्तरोन्नतिका लागि अधिग्रहण गरिने जग्गाको क्षेत्र यकिन नहुँदा अन्यलता कायमै रहेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले धनगढी विमानस्थल स्तरोन्नतिका लागि 20 वर्षीय गुरु योजना सार्वजनिक गर्दै अहिले मौसात भएका थप जग्गा अधिग्रहण गर्नुपर्ने जनाए पनि क्षेत्र यकिन नभएपछि अन्यलता बढेको हो। सरकारले अहिले विमानस्थल कायम रहेको स्थान आसपासको 227 फिका अतिक्रमण गर्नुपर्ने गुरु योजनामा उल्लेख गरिएको छ। तर गुरु योजना नै अलपत्र परेपछि विमानस्थलको जग्गा खरिद बिक्री रोकिएको छ भने स्थानीयले छिट्टै अतिक्रमण गरिने जग्गा छुट्याउनुपर्ने माग गर्दै आएका छन्। सहकर्मी जनक विष्टको रिपोर्ट।
गत वर्षको माघमा धनगढी विमानस्थलको 20 वर्षे गुरी योजना सार्वजनिक गर्दै नेपाल नागरिक उड्डयन प्राधिकरणले स्तरोन्नतिका लागि हाल कायम रहेको समेत गरी 297 बिघा जग्गा आवश्यक पर्ने प्रस्ताव गरिएको जनाएको थियो। विमानस्थल कार्यालय संघाईले 37 बिघा मात्रै रहेकाले थप 227 बिघा जग्गा अधिग्रहण गर्नुपर्ने आवश्यकता छ। तर अधिग्रहण हुने जग्गाको चार किल्ला नछुट्याएपछि अन्यलता बढेको छ भने जग्गा अधिग्रहणको विषय सार्वजनिक भएपछि विमानस्थल आसपास स्थानीयमा समेत अन्यल सिर्जना भएको छ। विमानस्थलका लागि अधिग्रहण हुने जग्गाको क्षेत्र टुङ्गो नलाग्दा स्थानीयहरूले भावी योजना बनाउन पाएका छैनन्। गेटा विमानस्थल नजिकै बसोबास गर्दै आउनुभएका स्थानीय लालबहादुर महडा: सरकारले त जग्गा टुङ्गै दिएको भयो भने जनताहरू एकातिर ढुक्क भएर जान्थे, अर्कोतिर खालि हल्ला मात्रै गर्दैनखेरि सर्वसाधारण जनतालाई एकदम आछु आछु परिरहेको छ। सर्वसाधारण जनताको उसमा एकतिर सरकार पक्ष लागेको, एकतिर यी माफियाहरू पनि लागेका। स्थानीयले यसबीचमा अधिग्रहण हुने जग्गाको क्षेत्रफल छुट्याउन माग गर्दै विमानस्थल कार्यालय र स्थानीय प्रशासनसँग समेत भेटघाट गरेका छन्। तर स्थानीय प्रशासनले गुरु योजना सार्वजनिक भए पनि अधिग्रहण हुने जग्गाको चार किल्ला प्राप्त नभएको प्रतिक्रिया दिएपछि थप अन्यलता सिर्जना भएको उनीहरूको भनाइ छ। विमानस्थल स्तरोन्नतिको गुरु योजना बनाएको रियल पाथ इन्जिनियरिङ कन्सल्टेन्सले भने 450 मिटरदेखि 1 किलोमिटर क्षेत्रसम्मको जग्गा अधिग्रहण गर्नुपर्ने प्रस्ताव गरेको छ। अहिले कायम रहेको विमानस्थल को केन्द्रदेखि पूर्व पश्चिम उत्तर र दक्षिणतर्फ गरी 450 मिटरदेखि 1 किलोमिटर क्षेत्रफलसम्मको जग्गा अधिग्रहणका लागि प्रस्ताव गरिए पनि चारैतर्फ के कति जग्गा अधिग्रहण हुन्छ भन्ने कुराको तथ्याङ्क अझै तयार भएको छैन। गुरु योजना सार्वजनिक भएपछि अन्य प्रक्रिया अगाडि बढेको छैन भने कन्सल्टेन्सीको उक्त प्रस्तावमाथि समेत पुनः छलफल नभएको बताइएको छ। धनगढी विमानस्थल कार्यालयका प्रमुख तेज बहादुर बुढथापा: भएकै छैन, गुरु योजना फाइनल भयो भने पहिलोचोटि गुरु योजना प्रस्तुतिकरण भयो होइन, त्यसपछि अब कोभिड आइहाल्यो अनि त्यसले गर्दा त चौपट भयो, दुई तिनपल्ट त्यो प्रस्तुतिकरण गर्नुपर्छ कि, अनि त्यसपछि मात्रै फाइनल हुन्छ। अब अहिले त पहिलो चरणको भयो, त्यसपछि अब हराइहाल्यो होइन, अहिले त केही छैन। तर विमानस्थलको केन्द्रदेखि के कति क्षेत्रसम्म अधिग्रहण गरिन्छ भन्ने कुरा यकिन नभएपछि अन्यलता थपिएको हो। उक्त विषय अहिले नै स्पष्ट भएमा आसपासको जग्गामा संरचना नबन्ने विश्वास गरिए पनि नागरिक उड्डयन प्राधिकरणले भने थप प्रक्रिया थालेको छैन। नेपाल नागरिक उड्डयन प्राधिकरणबाट धनगढी विमानस्थल हेर्दै आउनुभएका प्राविधिक प्रमुख प्रदीप अधिकारी: अहिले यो कोविड लागेको अवस्थामा चाहिँ हाम्रा इन्जिनियरले कोविड लागेर हाम्रो छिपाको नै बन्द गरेको थियो, हामीले धेरै एकदमै टाँसिने होइन। अब यो बजेट पछाडि अलिकति यसो गर्नु पऱ्यो भने त्यहाँको प्रदेशले पनि अलिकति यसो त्यसलाई छिटो कति जग्गामा कति पैसा लाग्ने हो होइन, हामी अब काम गर्दैछौँ। धनगढीको चाहिँ फाइल मन्त्रालयमा पठाएको अवस्था होइन अहिले होइन, तर त्यो जग्गा यति लिने भन्ने कुरो त त्यो मासिक कानमा छ त्यही नै हो नि। यता स्थानीय प्रशासनले समेत विमानस्थलको जग्गा अधिग्रहण सम्बन्धी कुनै पनि प्रक्रिया अगाडि नबढेको जनाएको छ। आसपासका स्थानीयले अधिग्रहण हुने जग्गाको क्षेत्रफल टुङ्गो लगाएर प्रक्रिया थालेर सहज गरिदिन गरेको मागमा ध्यानाकर्षण भए पनि माथिल्लो निकायबाट कुनै निर्देशन प्राप्त भएको छैन। कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहरा: उहाँहरूले ज्ञापन बुझाउनु भएको हो, सम्बन्धित निकायले अधिग्रहण गर्नको लागि जग्गाको मुआवजा निर्धारण गरिदिनु, मुआवजा निर्धारण गर्ने एउटा कमिटी छ, कमिटीले चाहिँ अब निर्णय गर्ने, त्यसको लागि सबभन्दा पहिले त के छ भने चाहिँ अब त्यो जग्गा अधिग्रहण गर्नुको लागि सम्बन्धित निकायले चाहिँ अब त्यसमा त्यसको लागि निर्णय गर्नु पर्यो र हामीलाई चाहिँ पत्राचार गर्नुपर्ने हुन्छ, अहिले त्यस्तो केही भएको चाहिँ अब छैन। तर कतिपयले भने प्रस्तावित 297 बिघा जग्गा पर्याप्त नभएकाले प्रस्तावमाथि पुनर्विचार हुन सक्ने आशंका समेत व्यक्त गर्दै आएका छन्। तर संघीय सरकारको नेपाल नागरिक उड्डयन प्राधिकरणले भने परामर्शदाताले पेश गरेको प्रस्ताव अझै छलफलकै चरणमा रहेको बताउँदै आएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट धनगढी। कञ्चनपुरको शुक्लाफाटा नगरपालिका आरचुरे भेटीमा रहेको बतासे झरना आन्तरिक पर्यटकले भरी पर्याउ हुन थालेको छ। दैनिक झरनावलोकन र झरनाको पानीमा नुहाउनेको संख्या थपिँदै गएको हो। दैनिक झरनावलोकनका लागि 600 आन्तरिक पर्यटक पुग्ने गरेका छन्। शनिबार लगायतका बिदाका दिन झरना क्षेत्र आन्तरिक पर्यटकले खचाखच भरिएको हुन्छ। झरना अवलोकन गर्न आउनेका कारण निकै भिड हुन थालेपछि एउटा कार्यालयले झर्दा जानमा केही दिनका लागि रोक लगाए पनि चोरी छिपी झर्न पुग्ने संख्यामा कमी आउन नसकेको वडा अध्यक्ष बहादुर महराले बताउनुभयो। कोरोना भाइरसको संक्रमणबारे झरना अवलोकनका लागि आउने पर्यटकलाई सचेत पार्ने काम कार्य समेत भइरहेको उहाँको भनाइ छ। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
भर्ना खुल्यो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटी भिटीबाट सम्बन्धन प्राप्त सात नम्बर प्रदेशकै शैक्षिक हब धनगढी सहरमा अवस्थित एस श्री शारदा माध्यमिक विद्यालय बैया भेडीमा शैक्षिक सत्र 2077-78 का लागि 3 वर्षे डिप्लोमा इन एग्रिकल्चर बाली विज्ञान 18 महिने प्री डिप्लोमा पीजेटीए र 3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ विषयमा नयाँ भर्ना खुलेको कुरा सहर्ष जानकारी गराउँदछौ नयाँ फारम वितरण सुरु 2077 असोज 1 गतेबाट फारम बुझाउने अन्तिम मिति डिप्लोमा इन एग्रिकल्चर र डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ का लागि यही असोज 25 गतेसम्म तथा प्री डिप्लोमा पीजेटीए का लागि 2077 असोज 19 गतेसम्म प्रवेश परीक्षा बारे सिटी भिटीबाट निर्देशन भए बमोजिम सूचना जारी गरिनेछ आवश्यक न्यूनतम योग्यता डिप्लोमा इन एग्रिकल्चर का लागि गणित विज्ञान र अंग्रेजी विषय मध्ये कुनै 2 विषयमा न्यूनतम सी र 1 विषयमा डी प्लस तथा न्यूनतम 1.6 जेपीए डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ का लागि गणित र विज्ञान विषयमा न्यूनतम सी र अंग्रेजी विषयमा डी प्लस तथा न्यूनतम 1.6 जेपीए प्री डिप्लोमा पीजेटीए का लागि यसैमा जुनसुकै जेपीए भए पनि हाम्रा विशेषताहरू कैलाली जिल्लामै पहिलो सामुदायिक विद्यालयले सञ्चालन गरेको कार्यक्रम अत्याधुनिक साइन्स ल्याब आफ्नै व्यवस्थित पुस्तकालय वाइफाई को सुविधा अनुभवी तथा दक्ष शिक्षक भएको कक्षा कोठामै प्रोजेक्टर जडान गरिएको वर्क एक्सपीरियन्स प्रोग्राम का लागि पर्याप्त कृषि जग्गा भएको साथै शैक्षिक भ्रमणको व्यवस्था श्री शारदा माध्यमिक विद्यालय बैया भेडी धनगढी कैलाली फोन नम्बर 0991-524-663 98484-22561 र 98484-243-71 टप आर्ट्स डेस्टिनेशन कैलाली मोडेल माध्यमिक विद्यालयको प्लस टू साइन्स तथा म्यानेजमेन्टमा भर्ना सम्बन्धी सूचना यस सुदूरपश्चिम प्रदेशको शैक्षिक नगरी धनगढीमा अवस्थित यस कैलाली मोडेल माध्यमिक विद्यालयले विगत 11 वर्षदेखि विज्ञान र व्यवस्थापन संकायतर्फ निरन्तर रूपमा उत्कृष्ट नतिजा हासिल गर्दै आएको कुरा सहर्ष जानकारी गराउँदै आगामी शैक्षिक सत्र 2077-78 का लागि कक्षा 11 मा विज्ञान र व्यवस्थापन विषय अध्ययन गर्न चाहनुहुने विद्यार्थीहरूका लागि भर्ना खुलेको सहर्ष जानकारी गराइन्छ साथै हाल यस विद्यालयलाई स्थानान्तरण गरी बोराडारी ब्यारेक नजिक होन्डा सोरुम र दिनेश एफएम पछाडि आफ्नै संरचनामा सञ्चालन भएको बेहोरा समेत जानकारी गराइन्छ भर्ना कार्यक्रम फारम वितरण यही भदौ 5 गतेदेखि फारम अनलाइन भर्नु परेमा विद्यालयको वेबसाइट www.kmschool.edu.np मा भर्न सक्नुहुनेछ अथवा सामाजिक दूरी कायम गरी विद्यालयमै उपस्थित भई यही महिनाको मसान्तसम्म फारम भर्न सकिनेछ प्रवेशिका परीक्षा र कक्षा सञ्चालन सम्बन्धी अर्को सूचनामा जानकारी गराइन्छ कैलाली मोडेल माध्यमिक विद्यालय धनगढी 4 उत्तर बेहडी कैलाली सम्पर्क फोन नम्बर 091-410-055 मोबाइल नम्बर 98-48-42-21-13 विद्यार्थी भर्ना सम्बन्धी सूचना विगत 29 वर्षदेखि सफलताका साथ सञ्चालित यस क्षेत्रकै प्रतिष्ठित विद्यालय द गार्डनर बोर्डिङ हाई स्कुल उत्तर बेहडीमा शैक्षिक सत्र 2077 का लागि यही असोज 1 गतेबाट कक्षा प्ले ग्रुपदेखि कक्षा 9 सम्म भर्ना खुलेको बेहोरा सम्पूर्ण अभिभावक ज्यूहरूमा जानकारी गराइन्छ साथै यही शैक्षिक सत्रदेखि कक्षा 11 पनि सञ्चालनमा आएको सहर्ष जानकारी गराउँदै कक्षा 11 मा होटल म्यानेजमेन्ट कम्प्युटर साइन्स आर्ट्स एजुकेशन तथा ल मा नयाँ भर्ना खुलेको बेहोरा सम्पूर्ण विद्यार्थी तथा अभिभावक ज्यूहरूमा अनुरोध गरिन्छ विस्तृत जानकारीका लागि विद्यालयमा सम्पर्क गर्न अनुरोध छ कैलाश दाहाल संस्थापक प्रिन्सिपल द गार्डनर बोर्डिङ हाई स्कुल फोन नम्बर 091-522-5799 मोबाइल नम्बर 98484-21-119 ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ अब बाँकी प्रसङ्ग कैलालीका वैज्ञानिक वनको कृत्य कार्ययोजना बनाउँदै ठेकेदारसँग ऋण लिएर रुख कटान गरेको आरोप लागेको छ वैज्ञानिक वनका नाममा 13 वटा सामुदायिक वनले चरम अनियमितता गरेको लेखा समितिले ठहर गरेकोमा कार्ययोजना समेत कृत्य बनाइएको निष्कर्ष निकालिएको छ सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले वैज्ञानिक वन व्यवस्थापनका नाममा कैलालीका 13 सामुदायिक वनलाई अनियमितता चुरे क्षेत्रको दोहन र संवेदनशील वन क्षेत्र विनाश भएको प्रतिवेदन सार्वजनिक गरेको हो वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमको बारेमा अध्ययन गर्न गठित उपसमितिले कार्यविधि विपरीत वन भटाने गरेको आरोप लगाएको छ तर अनियमिततामा मुसिएका कैलाली सामुदायिक वनहरूले भने सरकारले नै दिएको निर्देशन अनुसार रुख कटानी गरेको दावी गरेका छन् सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट
सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले कैलालीमा वैज्ञानिक वन व्यवस्थापनका नाममा चरम अनियमितता, चुरे क्षेत्रको दोहन र संवेदनशील वन क्षेत्र विनाश भएको निष्कर्ष सहित प्रतिवेदन सार्वजनिक गरेको थियो, जसमा कैलालीका 13 सामुदायिक वनहरू परेका छन्। उक्त प्रतिवेदन अनुसार सामुदायिक वनहरूले तराई, चुरे र अन्य विभिन्न संवेदनशील क्षेत्रमा वन विनाश गरी गम्भीर वातावरणीय जोखिम उत्पन्न गराएको देखिन्छ। वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 नै त्रुटिपूर्ण रहेको भन्दै सोही अनुसार वन फडानी भएको आरोप लागेको छ। बरगदा सामुदायिक वनका अध्यक्ष राजेन्द्र मुडभरीको भनाई यस्तो छ। अवैध काटानी गरेको भनेर लाञ्छना लगाएको छ, तर अब जिल्लाले अब डिभिजन कार्यालयले अनुमति नदिएर हामीले कटानी गरे होइन, अनुमति दिएर नै कटानी गरे हो। वन ऐन 2071 अनुसार बनेको वैज्ञानिक वन बनाइएको हो, वनभन्दा बाहिर गएर हामीले कुनै काम गरेका छैनौँ। प्रतिवेदन अनुसार कैलालीका 13 सामुदायिक वन अनियमिततामा मुछिएका छन्। कैलाली मोहनियालको जाप्ला सामुदायिक वन, बरगदा सामुदायिक वन, चेतना सामुदायिक वन, सूर्यमालिका सामुदायिक वन र जनकल्याण सामुदायिक वन, लम्कीचुहाको मुक्त कमैया सामुदायिक वन, महिला जागरण सामुदायिक वन, मातृभूमि सामुदायिक वन समूहले अनियमितता गरेका छन्। यस्तै कैलालीको जानकी गाउँपालिकाको ऐश्वर्या सामुदायिक वन, अमरावती सामुदायिक वन, कर्णाली करिडोर सामुदायिक वन, बर्दगोरियाको रानी जरुवा सामुदायिक वन र लालीगुराँस सामुदायिक वन पनि अनियमिततामा मुछिएका छन्। महिला जागरण सामुदायिक वनका अध्यक्ष जाप्ला विष्ट: एकदम झुटा बोल्नु भएको छ, एकदम यी वन समूहले सूर्यको भिरालो वन क्षेत्रमा वन फडानी गर्ने कृति कार्य योजना बनाई काठ ठेकदारहरूसँग ऋण लिएर रुख कटानी गरेको, पुनरुत्पादन हुन नसक्ने र चुरे क्षेत्रमा रहेका प्राकृतिक रुखहरू कटान गरेको आरोप लागेको छ। कोषको रकम हिनामिना गरेको, वैज्ञानिक वनको कार्य योजना बनाउन परामर्शदातालाई अस्वाभाविक रूपमा अत्यधिक रकम उपलब्ध गराएको, कार्य योजनामा निर्धारित परिमाण भन्दा बढी र वार्षिक वृद्धि दर भन्दा बढी काठ कटान गरेको देखिएको पनि उपसमितिले प्रतिवेदनमा उल्लेख गरेको छ। अनियमिततामा मुसिएका कैलालीका 13 सामुदायिक वनहरूले भने प्रतिवेदन सार्वजनिक गर्ने टोलीले राम्रोसँग अध्ययन नगरेको आरोप लगाएका छन्। उनीहरूले सरकारले दिएको निर्देशन अनुसार रुख कटानी गरेको दावी गरेका छन्। जाप्ला सामुदायिक वनका अध्यक्ष मान बहादुर खत्री: वैज्ञानिक वन व्यवस्थापनका नाममा वन अधिकृत सामुदायिक र साझेदारी वन समूहका पदाधिकारीले काठमा चरम अनियमितता गरेको पनि उपसमितिले प्रतिवेदनमा उल्लेख गरेको छ। रुख कटान र काठ तस्करीमा संलग्न वनका कर्मचारी र वन समूहका पदाधिकारीलाई कारवाही गर्न समेत सिफारिस गरिएको छ। लिनेस एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी। बाँकी खबर: कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 10 र 11 जोड्ने चाकले खोला पुलको शिलान्यास गरिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले आइतबार शिलान्यास गर्नु भएको हो। उक्त पुल पूर्वाधार कार्यालय कैलालीले बर्दियाको जय, धनञ्जय, रोहित देवीलाई 18 महिनामा सक्ने गरी ठेक्का सम्झौता गरेको छ। 1,72,00,000 उक्त पुलको ठेक्का सम्झौता भएको पूर्वाधार कार्यालय प्रमुख श्याम खड्गाले बताउनुभयो। पुलको 25 मिटर लम्बाइ र 8.4 मिटर चौडाइ रहनेछ। पुल निर्माण पश्चात वडा नम्बर 10, 11 र 12 जोडिनेछन्। कञ्चनपुरमा एक बालिकालाई यौन दुर्व्यवहार गरेको आरोपमा एक पुरुष पक्राउ परेका छन्। पक्राउ पर्नेमा लालझाडे गाउँपालिका वडा नम्बर 2 का 55 वर्षीय चन्द्रकान्त लोहार भएका छन्। स्थानीय 15 वर्षीय किशोरीलाई यौन दुर्व्यवहार गरेको उजुरीको आधारमा लोहारलाई शुक्रबार पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक अमर थापाले बताउनुभयो। र एउटा खेल खबर: विविध समस्याका कारण गत वर्ष हुन नसकेको धनगढी प्रिमियर लिग डिपिएलको मिति छुट्टी घोषणा गरिने भएको छ। गत वर्ष फागुन 3 देखि 15 गतेसम्म लिग गर्ने घोषणा गरिएकोमा राष्ट्रिय टोलीको व्यस्तताका कारण चौथो संस्करण 2077 कार्तिक 8 गतेदेखि गर्ने घोषणा गरिएको थियो। तर विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीको जोखिम तथा सरकारले पनि खेलकुदका गतिविधि तत्काल नखुलाउने निर्णय गरेका कारण उक्त मितिमा प्रतियोगिता आयोजना गर्न असम्भव भएको आयोजक धनगढी क्रिकेट एकाडेमीका अध्यक्ष सुभाष शाहीले जानकारी दिनुभयो। प्रतियोगिताको नयाँ मिति यथाशीघ्र चाँडो घोषणा गर्ने उहाँले विज्ञप्ति जारी गर्दै उल्लेख गर्नुभएको छ। 2017 देखि धनगढी प्रिमियर लिग
डिपिएल आयोजना हुँदै आएको छ। अन्तर्राष्ट्रिय स्तरमा रहेको सहरको नाममा फ्रेन्चाइजी टोली र टोलीले खेलाडीहरूको अक्सनमा खेलाडीहरूको बोल कबोल गर्दै भित्राउने व्यावसायिक परम्परा डिपिएलले सुरु गरेको थियो। पहिलो संस्करणदेखि धनगढी, महेन्द्रनगर, अतोरिया, रूपन्देही, विराटनगर र काठमाडौँ गरी छ टोलीले डिपिएलमा सहभागिता जनाउँदै आएका छन्। हरेक संस्करणको उद्घाटन समारोहमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी एकजना पूर्व खेलाडीलाई धनगढी क्रिकेट सम्मान तथा नेपाली क्रिकेटमा महत्त्वपूर्ण योगदान गरेका एकजनालाई अर्जुन खड्का स्मृति सम्मान स्वरूप 1,00,000 नगद सहित सम्मान गरिँदै आएको छ। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू नहाएको टार। धनगढी विमानस्थलको थपस्तुनैतिका लागि अधिकरण गरिने जग्गाको क्षेत्र एकिन नहुँदा न्यूनता, नागरिक उड्डयन प्राधिकरणले सार्वजनिक गरेको गुरु योजना आलापत्र। कैलालीका 28 सुदूरवर्ती प्रदेशमा थप 36 कोरोना संक्रमण पुष्टि, धनगढीमा 25 थपिए, प्रदेशमा संक्रमितको संख्या 7,809। र कैलालीका वैज्ञानिक व्यवस्थापनको कृति कार्य योजना बनाउँदै ठेकेदारसँग ऋण दिएर रुख काटेको आरोप, 13 सामुदायिक वेलनेस कोषको रकम हिनामिना गरेको निष्कर्ष। र कञ्चनपुरकी कोरोना संक्रमित महिलाको कोहलपुरमा उपचारको क्रममा मृत्यु, कडा खालको लक्षण देखिएपछि सेती अस्पतालमा 4 संक्रमित आइसियुमा उपचार हुँदै। देश दिनेश खबरका साथमा मेडलाइफ तपाईँसँगै जीवनमा अघि बढ्दै। हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्केको लम्के एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेश खबर .com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।